नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। चुनावमा भोट मागे जस्तै जनप्रतिनिधिले नै कोरोना भाइरस संक्रमणबारे चेतना फैलाउन सुझाव, सबै नागरिकलाई सचेत बन्न आग्रह। साम्य भएन सत्तारूढ नेकपा भित्रको विवाद, जिल्लाका नेता पनि विभाजित। अन्तर्विरोध हल नगरे पार्टी विभाजनको संघारमा पुग्ने उपाध्यक्ष गौतमको भनाई। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै समापन भयो छठ। यो पर्वले राष्ट्रिय एकता थप मजबुत बनाउने विश्वास। स्थानीय सरकारको बेवास्ताले अघि बढेर विकास आयोजना निर्माणको काम, म्याग्दीमा अर्बौं बजेटका आयोजना रुग्ण। नवलपरासीमा मापदण्ड विपरीतका क्रसर उद्योग। र लकडाउनले किसानलाई सिकायो नयाँ पाठ। सानो लगानीका आफ्नै व्यवसाय सञ्चालन गर्दै स्थानीय व्यावसायिक खेतीले स्वरोजगार भन्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 1674 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,18,639 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1305 पुगेको छ। बितेको 24 घण्टाको अवधिमा नेपालमा 2323 जना संक्रमित निको भएका छन्। हालसम्म 1,93,325 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हाल आइसोलेसनमा 24,009 जना रहेका छन् भने क्वारेन्टिनमा 757 जना छन्। नेपालमा अहिलेसम्म 16,52,043 वटा PCR गरिएको छ। यस्तै काठमाडौँ उपत्यकामा आज थप 879 जनामा कोरोना पुष्टि भएको छ। तीमध्ये काठमाडौँका 685, भक्तपुरका 49 र ललितपुरका 165 जना संक्रमित छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिकै भएको बताउनु भएको छ। कोभिड-19 महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले चुनावमा भोट माग्न नागरिकको घर घरमा पुगे जस्तै कोभिड रोकथामका लागि स्वास्थ्य सम्बन्धी सचेतना फैलाउन पनि सांसदहरू नागरिकको घर घरमा पुग्नुपर्ने बताउनुभयो। यस्तै राजनैतिक दलहरूले पनि आफ्ना भातृ सङ्गठनहरूलाई परिचालन गरी गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु पर्ने बताउनुभयो। यस्तो कार्यले राजनीतिक व्यक्तिको राजनीतिक भविष्यमाथि समेत बलियो आधार तय हुने उहाँको भनाइ छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कर्मीले मात्रै काम गर्ने नभई जनप्रतिनिधिले आफ्ना मतदातालाई सचेत गराई संक्रमण फैलनबाट रोक्न भूमिका खेल्नका लागि पनि घर दैलोमै पुगेर सचेतना जगाउनु पर्ने अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। राजनीतिक दलहरूले आफ्ना भातृ संस्थाहरूलाई यो एसएमएस को बारे कुरा बुझाउनको लागि, मास्क लगाउने कुरा, दूरी कायम गर्ने कुरा, हात धुने कुरा र अनि गाउँ गाउँमा गएर चेतना जगाउनलाई त परिचालन यहाँ गर्नुपर्ने। हामी अरू कुरामा राजनीतिक कुराहरूमा आन्दोलनमा हामी हाम्रा सङ्गठनहरूलाई परिचालन गरेका छौँ। राजनीतिक दलहरूले अरू विषयहरूमा लागेका हुन्छन्, तर यति बेला जनस्वास्थ्यको विषयमा जुन राजनीतिक दलले आफ्ना सङ्गठनहरू, भातृ सङ्गठनहरू, पार्टीका सदस्यहरूलाई जति परिचालन गर्यो, जनताले वाज गर्छ, भोलिका दिनमा जनताको समर्थन त्यति जाँदै थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सुरुमा कुल जनसङ्ख्याको 2% PCR परीक्षण गर्ने नीति लिए पनि संक्रमण नियन्त्रणमा आउन नसक्दा अहिलेसम्म 16,50,000 जनाको परीक्षण भइसकेको बताउनुभयो। तर पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान सरकारले गरेको पनि मन्त्री ढकालले बताउनुभयो। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान रहेको उहाँले बताउनुभयो। करिब जेठसम्ममा हामीलाई नियन्त्रण गर्न सकिएला कि भन्ने अनुमानका साथ काम गरिएको थियो।
हिजोको दिनसम्म आइपुग्दा हामीले 16,50,000 PCR टेस्ट मात्रै गरेका छौँ र अहिले हामी 2% टेस्टको कुरा होइन, जनसङ्ख्याको 2% मात्रै सङ्क्रमित हुने अवस्थामा रह्यो भने त्यो एउटा ठुलो उपलब्धिपूर्ण होला कि भन्ने ठाउँमा हामी पुगेका छौँ र यो 4 महिनाको अवधिमा हामी करिब 1,48,000 व्यक्तिहरू थप सङ्क्रमित हुन सक्लान् भन्ने सोचेर हामीले त्यसको तयारीका कामहरू पनि गरिरहेका छौँ। हाम्रो मुलुकमा भएका स्वास्थ्य संरचनाहरू र सम्पूर्ण व्यवस्थाहरू जे छन् त्यो यो सरकार आएपछि मात्रै निर्माण गरिएको होइन भन्ने यथार्थतालाई बुझेर हाम्रो जे अवस्था हो, जे हैसियत हो, जे औकात हो, त्यो भित्र हामीले अधिकतम काम गरिरहेका छौँ। कोरोना संक्रमण र यसको उपचारको सम्बन्धमा पछिल्लो समय नागरिकको बुझाइका कारण सरकारलाई काम गर्न सहज भएको पनि मन्त्री ढकालले बताउनुभयो। उहाँले अहिले पनि कुल सक्रिय संक्रमितहरू मध्ये 80% होम आइसोलेसनमा रहनुले नागरिकको बुझाइमा परिवर्तन आएको स्पष्ट हुने बताउनुभयो। सरकारले अस्पतालहरूमा अक्सिजन सहितका बेडहरूको व्यवस्थापन गर्ने, औषधिको आपूर्ति सहज बनाउने सम्बन्धमा युद्ध स्तरमा काम गरिराखेको उहाँको भनाइ छ। यस्तै विश्वमा भ्याक्सिन उत्पादन भएर विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भई प्रयोग गर्ने अवस्थामा आउँदा नेपाली नागरिकहरूलाई पनि भ्याक्सिन दिलाउन सकियोस् भन्नेतर्फ सरकारले ध्यान केन्द्रित गरी काम गरिरहेको पनि मन्त्री ढकालले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले भोलिदेखि निःशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने कार्य सुरु गर्ने भएको छ। नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निःशुल्क PCR परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने कार्यलाई फेरि सुचारू गर्न लागि महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर स्वाक्यले बताउनुभयो। शनिबार राष्ट्रिय विभूति शङ्खधर साखुवा र मानवाधिकार अभियान अगुवा पद्मरत्न तुलाधरको शालिक अनावरण कार्यक्रममा उपस्थित हुनुभएका मेयर साक्यले पत्रकारहरूसँग कुरा गर्दै भोलिदेखि पुनः स्वाब सङ्कलनको कार्य सुचारू गर्न लागि बताउनु भएको हो। यस्तै कन्ट्र्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालन गर्ने तयारी गरिएको पनि उहाँले बताउनुभयो। सुस्ताएको जस्तो हो, पुनः एकचोटि भोलिदेखि कन्ट्र्याक्ट ट्रेसिङ र PCR टेस्ट निःशुल्क गराउने गरी अगाडि बढाउँछौँ र नेपाल सरकारले तोकेको मापदण्ड पुगेकालाई मात्र हामीले निःशुल्क गराउँछौँ। त्यसको लागि नेपाल सरकारले भने जस्तै त्यसको सिम्टम देखेका र डाक्टरले चाहिँ सिफारिस गरेका र ज्येष्ठ नागरिकहरू र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई मात्र अहिलेलाई पहिलो चरणमा गराउने गरी सरकारले जुन मापदण्ड तोकेको छ त्यही अनुसार काठमाडौँ महानगरपालिकाले पहिला पनि हामीले त्यसरी गराएका थियौँ। तर पहिला गराउँदाखेरि कसैले पनि मलाई पनि एक्चुअली शङ्का लाग्यो, म पनि टेस्ट गराउँछु भनेर रहरले गराउनेहरूलाई अहिले चाहिँ नि त्यो हटाउने र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरा फराकिलो बनाउने तयारीका साथ अघि बढेको भन्दै कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई मात्र PCR टेस्ट गर्न मेयर स्वाक्यले आग्रह गर्नुभयो। यस्तै उपत्यकामा पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र तोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। अहिले बजारमा देखिएको भिडभाड नियन्त्रण गर्न उपत्यका नगरपालिका फोरमले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-लाई सुझाव दिइसकेको र सरकारको निर्णय अनुसार हुने पनि मेयर साक्यले बताउनुभयो। सत्तारूढ नेकपाको विवाद थप उग्र बनेको छ। अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावका बारेमा अर्को प्रतिवेदन तयार गर्दै गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिवेदनले नेकपा विवाद झन बढे देखिएको हो। तर प्रतिवेदन तयार गर्नका लागि सचिवालयले उपलब्ध गराएको 10 दिनको समयमा नेकपाभित्रको विवाद अझ बढ्ने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। केन्द्रमै सीमित रहेको नेकपा विवाद अब जिल्ला तहमा समेत प्रवेश गरेको छ। शनिबार चितवनमा भएको एक कार्यक्रममा नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका युवा नेताहरूले विरोध गरेका छन्। नेता पाण्डे बोल्दा बोल्दै गुटका कार्यक्रम गर्न नपाइने भन्दै कार्यक्रम स्थलमै नाराबाजी गरेका हुन्।
नेता पाण्डे सहभागी कार्यक्रममा नाराबाजी भएपछि वरिष्ठ नेता माधव कुमार नेपालले नाराबाजीमा संलग्नमाथि कारबाही गर्न माग गरेका छन्। नेता नेपालले कम्युनिस्ट पार्टीभित्रको लोकतन्त्रमाथि नै धावा बोल्ने काम चितवनमा भएको भन्दै कारबाहीको माग गरेका हुन्। यसअघि पर्सामा भएको नेकपाको कार्यक्रममा भएको झडपका क्रममा सहभागी एकजनाको मृत्यु समेत भइसकेको छ। केन्द्रमा शीर्ष नेताहरूका बीचमा विवाद चलिरहेका बेला त्यसको प्रभाव जिल्ला तहसम्मै पुगेको छ। जिल्लामा विवाद पुगेका बेला केन्द्रमा भने विवाद झन बढ्ने देखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा पेश गरेको राजनैतिक प्रस्तावको लिखित जवाफ तयार पार्नका लागि 10 दिनको समय मागेका प्रधानमन्त्री ओलीले प्रस्ताव सचिवालयमा पेश गरेपछि विवाद झन बढ्ने आशंका बढेको हो। सचिवालयपछि स्थायी र केन्द्रीय कमिटीको समेत बैठक आह्वान भएकाले विवाद अब नेकपाका विभिन्न कमिटीहरूमा पुग्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीभित्रको अन्तर्विरोध हल गर्न नसके पार्टी विभाजनको सङ्घारमा पुग्न सक्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा कार्यकर्ता भेटघाटका क्रममा उपाध्यक्ष गौतमले पार्टीभित्रका सबै समस्या हल गर्न सबै लागि परेको पनि बताउनुभयो। दुई पार्टी बीचको मेल न्वारन मात्र भएको भन्दै उहाँले एकतासँगै आएका आन्तरिक समस्या अहिले थप जटिल भएको बताउनुभयो। यी समस्या समाधान गर्न सबैले अन्तर्विरोध त्याग्नुपर्ने बताउँदै अन्तर्विरोध हल नभए पार्टी विभाजनको सङ्घारमा पुग्न सक्ने बताउनुभयो। अन्तर्विरोध सही किसिमले हल गर्न सकेन भने विभाजित पनि हुन सक्छ। हाम्रा दुईटा पार्टी मिलेर एकीकृत पार्टी भित्र हिजै यो नयाँ पार्टी जन्मदै थुप्रै समस्यालाई पेन्डिङ राखेर जन्मिया थियो। केवल न्वारन मात्रै चाहिँ भएको थियो, अरू धेरै समस्याहरू बाँकी नै थिए। ती बाँकी समस्या समाधान नगर्दै ती समस्याहरू अलिक जटिल बनेर चाहिँ प्रकट भए। राष्ट्रिय सभा सदस्य समेत रहनुभएका नेता गौतमले जबसम्म नेताले आफूलाई ढाँटेर हिँड्छन् तबसम्म समस्या समाधान नहुने बताउनुभयो। उहाँले आफू कहिले कुनै गुट निर्माणमा नलागेको र पार्टी एकताको पक्षमा सधैँ उभिँदै आएको दावी समेत गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै समापन भयो छठ। यो पर्वले राष्ट्रिय एकता थप मजबुत बनाउने विश्वास। स्थानीय सरकारको बेवास्ताले अघि बढेनन् विकास आयोजना निर्माणको काम। म्याग्दीमा अर्बौं बजेटका आयोजना रुग्ण। नवलपरासीमा मापदण्ड विपरीत क्रसर उद्योग र लकडाउनले किसानलाई सिकायो नयाँ पाठ। सानो लगानीका आफ्नै व्यवसाय सञ्चालन गर्दै स्थानीय व्यवसाय खेतीले स्वरोजगार बन्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज कार्तिक शुक्ल सप्तमी छठ पर्वको अन्तिम दिन। आज बिहानै उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ पर्व सम्पन्न भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको आज अन्तिम दिन भएकाले उदाउँदो सूर्यलाई अर्घ्य चढाएर समापन गरिएको हो। यस अवसरमा देशका विभिन्न क्षेत्र लगायत काठमाडौँ उपत्यकाको बागमती किनारमा बनाइएको छठ घाटमा सयौंको संख्यामा सहभागी भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ्य चढाए। यसअघि हिजो साँझ अस्ताउँदो सूर्यलाई उखुको लात्रा र केराको घडी सहितको पूजा सामग्री लिएर भक्तजनहरूले अर्घ्य दिएका थिए। त्यसपछि भक्तजनहरू नदी किनारमा बनाइएको पालमा रातभर जागरण बसेका थिए। छठ पर्व मनाएमा मनोकांक्षा पूरा हुने, छाला एवं आँखामा रोग नलाग्ने धार्मिक विश्वास छ। छठ पर्वको पहिलो दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर अर्थात् खरना षष्ठी मातालाई चढाएर अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाएरै एक छाक फलाहार खाने गर्दछन्। यो वर्ष कोरोना भाइरस संक्रमण जोखिमका कारण ठूलो संख्यामा मानिसहरू भेला नहुन सरकारले आग्रह गरेको थियो। नेपाली भूमि मिचेको भन्दै काठमाडौँमा चीन विरुद्ध प्रदर्शन भएको छ।
स्वतन्त्र युवाको समूहले आज बिहान माइती घरमा चीन विरोधी प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका युवाले प्ले कार्डमा गो ब्याक चाइना, नेपाली भूमि मिस्रमा पाइँदैन, चिनिया विस्तारवाद, मुर्दाबाद सहितका नारा लेखेर प्रदर्शन गरेका थिए। स्वतन्त्र नागरिक समूहको नाममा प्ले कार्ड बोकेका उनीहरूले नेपालको भूभाग हडपेको आरोप लगाउँदै फिर्ता गर्न माग गरेका छन्। प्रदर्शनमा उत्रिएका युवाहरूले नेपालको उत्तरी सीमा क्षेत्रमा चीनले आफ्नो रवैया देखाएको आरोप लगाउँदै मिचिएको नेपाली भूमि तत्काल फिर्ता गर्नुपर्ने माग गरेका छन्। काठमाडौँको शङ्खधर उद्यानमा राष्ट्रिय विभूति शङ्खधर साख्वा र मानवाधिकारवादी भाषा तथा जातीय समानताको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका पद्मरत्न तुलाधरको शालिग निर्माण भएको छ। काठमाडौँ महानगरपालिकाले रानीपोखरी नजिकै रहेको शङ्खधर उद्यानमा निर्माण भएको शालिगको आज शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले अनावरण गर्नुभयो। अनावरणपछि मन्त्री श्रेष्ठ लगायतले शालिगमा माल्यार्पण गर्नुभएको थियो। कार्यक्रममा मन्त्री श्रेष्ठले यसअघिको रत्न पार्क अर्थात् हालको शङ्खधर उद्यानमा महानगरपालिकाले शालिग निर्माण गर्नु सकारात्मक विषय भएको बताउनुभयो। मन्त्री श्रेष्ठले अब काठमाडौँ शहरलाई व्यवस्थित पारिने आश्वासन समेत दिनुभएको छ। आफूले काठमाडौँका सडकमा रहेका खाल्डा खुल्डीहरूलाई पुर्ने कामको सुरुवात गरेको र त्यसको निरन्तर अनुगमन गरिने उहाँले बताउनुभयो। उहाँले सरकारले धेरै नै राम्रा काम गरेको भन्दै सरकारले राम्रा कामको प्रशंसा गर्नुपर्ने उल्लेख गर्नुभयो। त्यसैले गर्दाखेरि आजदेखि त्यो अभियान अगाडि बढिरहेको छ। त्यो सुरुवात हो। महानगरले अब गर्नुपर्ने बाँकी कामहरू लगभग काठमाडौँ महानगरपालिकामा लगभग सकिएको स्थिति गर्दै जाने अभियानमा छ। महानगरले अहिले गफभन्दा काममा विश्वास गर्दै अगाडि बढिरहेको छ। विरोध गर्ने साथीहरूको लागि त विरोध गर्न सहिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। त्यसकारण विरोधलाई पनि रचनात्मक रूपमा हामीले लिन्छौँ, तर त्यसलाई चाहिँ हामी विरोधलाई नसुन्ने भन्ने कुरा पनि छैन। तर राम्रा कामको लागि प्रशंसा र सम्मान गरेर हिँड्न पनि जान्नुपर्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले राज्य स्तरबाट शालिग निर्माण गर्ने क्रम सुरु भएको तर्क गर्नुभयो। कोरोनाका बेला पनि महानगरले जनता केन्द्रित कार्य गरेको उहाँले बताउनुभयो। उहाँले काठमाडौँ महानगरको स्वरूप बिस्तारै परिवर्तन हुँदै गएको दावी गर्नुभयो। राज्य स्तरबाट नै विभिन्न सङ्घ संस्थाले शालिग निर्माण गरेका हामीले धेरै देखेका छौँ, तर राज्यको तर्फबाट निर्माण कमै भएका छन्। आज हामीले शङ्खधर र पद्मरत्नको राज्य स्तरबाट निर्माण गरेर यो शङ्खधर उद्यानमा राखेका छौँ। त्यसकारण यसको महत्त्व अझ विशेष अन्त कुनै संस्थाले राख्ने, कुनै चाहिँ समूहले राख्ने, कुनै परिवारले राख्ने भन्दा राज्यले सम्मान गरेर राखेको भनेको यसको अलग महत्त्व छ। यो महत्त्वलाई बुझेर आगामी दिनमा पनि उहाँले देखेका कृति, उहाँले देखेका बाटोहरूलाई अङ्गीकार गरेर हामी अगाडि बढ्छौँ। करिब 20 लाखको लगानीमा महेश तुलाधरले उक्त शालिग निर्माण गर्नुभएको हो। नारायणहिटी दरबार संग्रहालय भित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणहरूका लागि खुला भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज औपचारिक रूपमा सुरुवात गरेसँगै आइतबारबाट श्री सदन सर्वसाधारणका लागि खुला हुनेछ। आजबाट खुला भएको औपचारिक घोषणा गर्दै मन्त्री भट्टराईले इतिहासहरूलाई आजीवन संरक्षण गर्नुपर्ने बताउनुभयो। इतिहासलाई जीवित राख्न सके मात्रै देश र समाजको विकास क्रमका विषयमा अध्ययन अनुसन्धान गर्न, सूचना प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। देश तथा विदेशका अनुसन्धानकर्ताहरूका लागि श्री सदन खुल्ला हुनु महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै उहाँले राजा वीरेन्द्रको जीवनशैली, पारिवारिक अवस्था आदिका विषयमा बुझ्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली इतिहासमा 240 वर्षीय शाहवंशीय इतिहासको साक्षात् नमुनाको रूपमा श्री सदनलाई संरक्षण गर्ने मन्त्री भट्टराईले बताउनुभयो। उहाँहरूले यसबाट पछिल्लो कालमा
तत्कालीन राजा वीरेन्द्रको जीवन शैलीलाई बुझ्न, उहाँको परिवारको स्थितिलाई बुझ्न मद्दत पुग्नेछ। साथै नेपाली मात्रै होइन कि विदेशी विश्वविद्यालयहरूबाट समेत अध्ययन र अनुसन्धान गर्नेहरूको लागि यो एउटा महत्त्वपूर्ण सामग्री प्रदान भएको छ भन्ने मलाई लाग्छ। र यो नेपालको 240 वर्षको शाहवंशको इतिहासको एउटा साक्षात नमुना। नारायणहिटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले यो वर्षको सुरुमै श्री सदन खुल्ला गर्ने योजना रहे पनि कोभिडका कारण सम्भव नभएको बताउनुभयो। अहिलेसम्म 52 कक्ष मध्ये 32 वटा मात्रै खुल्ला भएको उहाँले बताउनुभयो। 52 कक्षका सबै ढोकाका नाम हिमालबाट र सबै कोठाहरूका नाम जिल्लाबाट राखिएको पनि उहाँले बताउनुभयो। अझै मनाङ, मुस्ताङ, जाजरकोट जस्ता लगभग 12 वटा जिल्ला खुल्ला गर्न बाँकी रहेको र समयक्रम अनुसार सबै खुल्ला हुने उहाँले बताउनुभयो। त्यस्तै त्यहाँ चाहिँ अहिले हामीले रसुवा, मनाङ, मुस्ताङ, जाजरकोट, प्युठान जस्ता 10-12 वटा जिल्लाहरू अझै हामीले खोल्न बाँकी नै छ। त्यस्तै त्यहाँ श्री5को अध्ययन कक्ष हामीले खोल्न बाँकी छ। त्यहाँभित्र एउटा सिनेमा हल छ, त्यसलाई पनि हामीले खोलेर एउटा डकुमेन्ट्री देखाउने हाम्रो लक्ष्य छ। त्यो हामी क्रमशः गर्दै जाँदैछौँ। र आजको दिनमा चाहिँ श्री सदन सँगसँगै श्री5 त्रिभुवनलाई सन् 1938मा हिटलरद्वारा उपहार दिएको गाडी हामीले त्यो पनि प्रदर्शनमा राखेका छौँ। श्री सदन खुल्ला गरिएसँगै मोटर ग्यारेजमा हिटलरले वीरेन्द्रलाई उपहार स्वरूप दिएको गाडी पनि प्रदर्शनमा राखिएको छ। यस्तै तत्कालीन राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी र वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अवलोकनका लागि राखिएको छ। 2023 सालमा बनेको यो सदन 3 तलाको छ। 12 कोठा भएको यो भवनको भुइँतलामा वीरेन्द्रको निजी कार्यालय थियो। उमेर पुगेपछि दीपेन्द्र श्री सदनबाट त्रिभुवन सदनमा सर्नु भएको थियो। अन्य परिवारका सदस्य श्री सदनमै बस्दै आएका थिए। गणतन्त्र स्थापना भएर दरबार संग्रहालयमा परिणत भए पनि उक्त सदन बन्द रहेको थियो। म्याग्दीमा सञ्चालन भएका अधिकांश विकास आयोजना निर्धारित समयमा सम्पन्न भएका छैनन्। सम्बद्ध सरकारी निकायको व्यवस्था, निर्माण व्यवसायको लापरवाही र समुदाय स्तरमा सिर्जित विवादले अर्बौं बजेटका दर्जनौं आयोजना थलिएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा सडक, जलविद्युत प्रसारण लाइन, सब स्टेशन, भवन र मोटरेबल पुल निर्माण सम्बन्धी 16 वटा आयोजना रुग्ण आयोजनामा परिणत भएका छन्। निर्धारित समयभित्र सम्पन्न नभएका र अपेक्षाकृत भौतिक प्रगति नभएका ती आयोजनाहरूको ठेक्का सम्झौता रकम 13 अर्ब 16 करोड रुपैयाँ छ। सबैभन्दा बढी नागरिकको सुविधासँग प्रत्यक्ष जोडिएको सडक निर्माण र स्तरोन्नतिसँग सम्बन्धित आयोजना अलपत्र छन्। लागत अनुमानभन्दा धेरै प्रतिशत घटेर ठेक्का लिएका निर्माण कम्पनीहरूले समयमै काम नसक्ने र अलपत्र बनाएर छोड्ने प्रवृत्ति देखिएको छ। जिल्लामा जति पनि प्रदेश सरकार र सङ्घीय सरकारबाट सञ्चालनमा रहेका विकास आयोजनाहरू छन्। विशेष गरेर सडक आयोजनाहरूदेखि लिएर अरू पनि केही आयोजनाहरू छन्, जुन आयोजनामा विविध कारणले गर्दाखेरि धेरै नै ढिलासुस्ती हुन पुगेको छ। यसमा पहिलो कुरा त निर्माण व्यवसायीहरूले चाहिँ जति ध्यान पुर्याउनु पर्थ्यो, जति चाहिँ जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो, त्यो नगरेको कारणले चाहिँ समस्या पैदा भएको छ भन्ने लाग्छ। 2074 असारमा 2 अर्ब 50 करोडमा ठेक्का सम्झौता भएको 2076 असारमा सकिनुपर्ने बेनी जोमसोम सडक आयोजनाको 50% मात्र काम भएको छ। 2076 माघमा सकिनुपर्ने 45 करोड 53 लाखमा सम्झौता भएको बेनी दरुवाङ सडक आयोजनाको 51 र 2077 जेठमा सकिनुपर्ने 27 करोड 91 लाखमा ठेक्का सम्झौता भएको पोखरे बगर चित्रे सडक आयोजनाको भौतिक प्रगति 38% छ। बेनी गलेश्वर, गलेश्वर पिप्ले भगवती बेग, रत्नेचौर बेनी, बेनी बरङ्गा, बेनी दरुवाङ सडक आयोजनाको दोस्रो प्याकेजको भौतिक प्रगति पनि निराशाजनक छ।
कमजोर भू बनोट भएको म्याग्दीमा सञ्चालित अधिकांश सडक आयोजना सङ्घबाट प्रदेश सरकारमा हस्तान्तरित हुन्। कार्यालयमा दरबन्दी अनुसारका प्राविधिक जनशक्तिको कमी, भौगोलिक कठिनाइका अतिरिक्त ठेकेदारले पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा विकास आयोजना प्रभावित भएका हुन्। कार्यालयहरूमा चाहिँ जति चाहिँ दरबन्दी छ, दरबन्दी चाहिँ रिक्त हुनु, पदपूर्तिको पुरै चाहिँ यो चाहिँ पदपूर्ति हुन नसक्नु प्राविधिक जनशक्तिहरू एउटा प्रमुख कारण त्यो छ। त्यसपछि अब यो कन्ट्र्याक्टरहरूको चाहिँ ढिलासुस्ती, एउटा कन्ट्र्याक्टर चाहिँ राम्रो खालको चाहिँ प्रोफेसनल कन्ट्र्याक्टर चाहिँ नगर्नु एउटा कुरा छ। अनि त्यसपछि फ्रेजाइल जियोलोजीको कारणले गर्दाखेरि चाहिँ पनि चाहिँ अब अलिकति काममा चाहिँ अलिकति प्रोजेक्टहरू ढिलो हुनु यो पनि एउटा कारण छ। गलत डिजाइनका कारण पोखरे बगर पाउद्वार सडकको घार खोलामा 10 महिना अघि ठेक्का सम्झौता भएको मोटरेबल पुलको निर्माण सुरु हुन समेत सकेको छैन। दरुवाङ धारापानी सडकको फेदी स्थित धाङ खोलामा मोटरेबल पुल बनाउन ठेक्का सम्झौता भएको 16 महिना पुगे पनि डिजाइन र जलविद्युत आयोजनासँगको विवादले कार्यान्वयन भएको छैन। परामर्शदाताले कतिपय आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर नै हचुवाको भरमा बनाएको, सरकारले पर्याप्त बजेट व्यवस्था नगरेको र समुदाय स्तरमा हुने विवादका कारण पनि काम गर्न नसकिएको निर्माण व्यवसायीको तर्क छ। 2 वर्षसम्म प्रदेशले पैसा दिने कि केन्द्रले दिने भनेर कामै उनीहरूले चिठी नै दिएर रोकेर राखे हो। पहिला चाहिँ केन्द्रले ठेक्का लगायो अनि त्यो प्रदेशमा गयो, बुझ्नु होइन। 2 वर्ष ठेक्कै अब तोड्ने कि भनेर उनीहरूले कामै नगर्ने भनेर छोड्यो काम। अनि त्यसपछि काम नगर्ने त कम्पिटिसन नगर्ने अनि पैसै नदिएपछि हामी 4 पैसा 3 करोड जति पेमेन्ट नदिएर पछि प्रदेशले कहाँबाट ल्याएर पेमेन्ट दियो। अस्ति भर्खरै दिए त हो पेमेन्ट। त्यसपछि बर्खाले छोइगयो, पहिरो गइगयो, फेरि अहिले पनि पैसा चाहिँ छैन, अब ठेगान छैन प्रदेशको। त्यही पनि तिहारपछि हाम्रो काम सुरु हुन्छ। काम नगर्ने ठेकेदारले कोरोनाको महामारीलाई पनि बहाना बनाएका छन्। बेनी जोमसोम सडक अन्तर्गत गलेश्वरको राहुघाट खोलामा निर्माणाधीन मोटरेबल पुल पनि अलपत्र छ। 45 महिनामा सम्पन्न गर्ने लक्ष्य सहित 2074 मङ्सिरमा 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता भएको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको हालसम्मको भौतिक प्रगति 28% छ। सन् 2019 को नोभेम्बरमा सकिनुपर्ने 220 केबी क्षमताको दाना खुरकोट सब स्टेशन र प्रसारण लाइन आयोजनाले वन क्षेत्रमा काम गर्ने अनुमति समयमै नपाएको र जग्गा धनीहरूसँगको विवादले 1 वर्ष ढिला गरी सकिँदैछ। 2 वर्ष अघि नै सकिनुपर्ने 3311 केभी क्षमताको रातोढुङ्गा सब स्टेशनको काम आधा पनि भएको छैन। 2076 मै सकिनुपर्ने बेनी अस्पतालको 50 शैय्या क्षमता र मल्कवाङ स्वास्थ्य चौकीको भवन पनि ढिलासुस्तीको शिकार भएका छन्। ढिलासुस्तीले थलिएका म्याग्दीका विकास आयोजनालाई गति दिन पर्याप्त बजेट, जनशक्तिको व्यवस्थाका साथै काममा नियमित अनुगमन, निगरानी र ताकेता गर्नुपर्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पूर्वी नवलपरासीमा रहेका सबै क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको भेटिएको छ। नवलपुरमा रहेका 12वटा क्रसर उद्योगको अनुगमन गर्दा सबै मापदण्ड विपरीत रहेको पाइएको हो। प्रशासनबाट नियमित अनुगमन नहुने र प्रशासनको आँखा छलेर अनुचित लाभ लिने प्रवृत्तिले मापदण्डको भने खिल्ली उडेको छ। नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। नवलपुरमा 1 दर्जन बढी क्रसर उद्योग र 5 दर्जन बढी बालुवा प्रशोधन केन्द्र सञ्चालनमा रहेका छन्। नवलपुरका प्रमुख जिल्लाधिकारीको नेतृत्वमा अहिले अनुगमन सुरु गरिएको छ। अनुगमनका क्रममा दर्ता भएर सञ्चालनमा रहेका 12वटै क्रसर उद्योगहरू कोही खोला तथा नदी किनारमा, कोही राजमार्ग किनारमा, कोही विद्यालय नजिक, केही जंगल नजिक, कोही सुरक्षा निकायकै नजिकै सञ्चालनमा रहेका छन्। दर्ता भएकाहरू मापदण्ड विपरीत भेटिएका छन् भने दर्ता नभई सञ्चालनमा रहेका क्रसर उद्योग र बालुवा प्रशोधन केन्द्रको त हिसाब किताब नै छैन। नवलपुरमा 1 दर्जन बढी क्रसर उद्योग र 60 बढी बालुवा प्रशोधन केन्द्र छन्। नेपाल सरकारले निर्धारण गरेको नयाँ मापदण्ड अनुसार ती कुनै पनि क्रसर उद्योग र बालुवा प्रशोधन केन्द्र सञ्चालनमा छैनन्। नवलपुरका प्रमुख जिल्लाधिकारी मनमाया पङ्गेनीका अनुसार नै अनुगमन गरिएका क्रसर उद्योगहरू अधिकांश मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको हो।
हामीले बालुवा प्रशोधन उद्योग तथा क्रसरको अनुगमन गर्दाखेरि विनय त्रिवेणीदेखि लिएर आज मध्यबिन्दुसम्म आइपुग्दा अरुण खोलासम्म भनौँ चौरबारामा हामी प्रवेश गर्नेछौँ। त्यहाँसम्म आइपुग्दाखेरि मापदण्ड त कसैको पनि मिल्दैन, मलाई लाग्छ यो देशैभरि मिल्दैन होला। त्यो भन्दा पनि त्यसमा प्रवेश नगरिकन हेऱ्यौँ भने त्यहाँ देखिने ह्रास जुन छ त्यो अस्वाभाविक देखिन्छ कि। बालुवा प्रशोधन उद्योग भन्छन् क्रसर जस्तो देखिन्छ, ठुला ठुला ढुङ्गाका चाङ देखिन्छ, डम्पिङ त्यस्तै देखिन्छ। क्रसरको चाहिँ त क्रसर भइगयो त्यो खालको। अनि त्यसपछि अब विरक्त लाग्दो भनौँ। नवलपुर जिल्लामा क्रसर उद्योग तथा बालुवा प्रशोधन केन्द्रका अवस्थाहरू दर्ता भए नभएको, अन्य प्रक्रिया पूरा गरे नगरेको, भ्याट बिल भए नभएको, भ्याट बिल काटे नकाटेको, आइइई एआइइए गरे नगरेको लगायतका सबै विषय निरीक्षण गरिएको प्रमुख जिल्लाधिकारी पङ्गेनीले जानकारी दिइन्। अनुगमनको क्रममा कतिपयले दर्ता नै नगरेको, कतिपयले आइइई एआइइए नगरेको, कतिपयले फर्जी बिल काट्ने गरेको पाइएको छ। प्रमुख जिल्लाधिकारी पङ्गेनीका अनुसार नवलपुरका अन्य क्रसर उद्योग तथा प्रशोधन केन्द्रको अनुगमन गरेर जिल्लाको यथार्थ अवस्था आएपछि मात्रै सबैलाई एकैपटक कानुनी कारबाही अगाडि बढाइनेछ। नवलपुरका क्रसर व्यवसायीहरूले क्रसर उद्योगहरू मापदण्डमा नरहेको स्वीकार गर्दै सञ्चालनका बखत मापदण्ड अनुसार सञ्चालनमा रहेको तर अहिले नयाँ नयाँ मापदण्डका कारण मापदण्ड विपरीत हुन पुगेको तर्क गरेका छन्। नेपाल रोडा ढुङ्गा व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष भोजेन्द्र बहादुर राय माझीले राज्यले निर्धारण गरिदिएको मापदण्ड अनुसारको स्थान राज्यले देखाइदिए आफूहरू त्यसै अनुरूप उद्योग सञ्चालन गर्न तयार रहेको समेत बताएका छन्। उनले नयाँ मापदण्ड अनुसारको स्थान भने नेपाल सरकारले नै दिन नसक्ने दाबी गरेका छन्। सबै नेपाल सरकारको मापदण्ड पुगेरै खोलिएका उद्योगहरू हुन् हैन। त्यसपछि सरकारले पछि नयाँ मापदण्ड बनायो हैन। तत्काल क्रसर उद्योग सञ्चालन हुने बेलामा एउटा मापदण्ड र पछि आएर तपाईँको अर्को मापदण्ड नयाँ मापदण्ड भएको हुनाले मापदण्ड पुगेन भन्ने कुरो जुन आइरहेछ। अब यसलाई मापदण्ड त तपाईँको नेपाल अहिले जुन नयाँ मापदण्ड छ यो नेपाल अधिराज्यभरि कुनै ठाउँमा पनि क्रसर उद्योगलाई यो मापदण्डमा सञ्चालन गर्न सकिँदैन र यो मापदण्डलाई अलिकति परिमार्जन गर्नुपर्छ। नवलपुरका प्रमुख जिल्लाधिकारी मनमाया पङ्गेनीको नेतृत्वमा सुरक्षा निकाय, आन्तरिक राजस्व कार्यालय, विद्युत कार्यालय, नापी, मालपोत सहित सबैको सहभागितामा अनुगमन भइरहेको छ। अनुगमनको क्रममा गिटी ढुङ्गा बालुवाको स्टक प्रमाणित गर्न 7 दिने अल्टिमेटम दिएको छ। मापदण्डको विषयमा सरकारले केही डिसिजन लिएला, यो हामीलाई यसरी लिपिबद्ध रूपमै यसरी आएको छ हैन। अब हामीले अहिलेको चरणमा कम्तीमा दर्ता भएका छन् कि छैनन्, दर्तै पनि नभएर सञ्चालन गरेका छन् कि, अथवा चाहिँ दर्ता भएर चाहिँ अस्वाभाविक रूपमा फरक छन् कि, वन खोला अब मापदण्ड त आफ्नो ठाउँमा छ त्योभन्दा पनि फरक खालका अरू एक्टिभिटी छन् कि, डम्पिङको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ अहिले स्थलगत रूपमा आँखैले हेर्ने हिसाबले गएका छौँ ताकि यो अनुगमनले दिएको प्रतिवेदन चाहिँ अबको परिमार्जनलाई पनि धेरै कुरा चाहिँ इनपुटको रूपमा जाओस्। नवलपरासी जिल्ला एउटै हुँदा केही क्रसर उद्योगहरू अवैध रूपमा उत्खनन गरेका क्रसर उद्योगहरूको अवैध नदीजन्य वस्तु जफत गरेर त्यसको जरिवाना असुली गर्न खोज्दा नवलपरासीका तत्कालीन स्थानीय विकास अधिकारी युवराज कट्टेल सरुवा हुनु परेको थियो। उनलाई सामान्य प्रशासन मन्त्रालयले 2074 असार 30 गते सरुवा गरिदिएपछि अवैध धन्दा चलाउनेहरू थप हौसिएका थिए। अहिले पनि प्रमुख जिल्लाधिकारी नेतृत्वको अनुगमनले चर्चा कमाउने र यथार्थ थाहा पाउने बाहेक तत्काल केही गरिहाल्ने अवस्था छैन। जबसम्म राज्यको नीति कार्यान्वयन हुँदैन तबसम्म अवैध धन्दा चल्ने मात्र होइन, राज्य थप कमजोर हुने क्रम पनि जारी रहन्छ। यस्तो अवस्था अन्यका लागि कडा रूपमा कानुन कार्यान्वयन गर्दै अव्यावहारिक मापदण्ड र कानुन समेत सच्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लकडाउनले किसानलाई सिकायो नयाँ पाठ। सानो लगानीका आफ्नै व्यवसाय सञ्चालन गर्दै स्थानीय व्यावसायिक खेतीले स्वरोजगार बन्दै।
र 6औं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका गोपी चन्द्रलाई अर्को वर्ष जापानमा हुने टोकियो ओलम्पिकका लागि छनौट। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना संक्रमण रोकथामका लागि 2076 चैत 11 गतेदेखि लकडाउन सुरु भयो। त्यसपछि पनि जारी गरिएका निषेधाज्ञाले धेरै उद्योग कल कारखाना प्रभावित भए। यो अवधिमा धेरै मानिसहरू बेरोजगार भए। धेरैलाई प्रतिकूल बनेको लकडाउनको समयलाई सदुपयोग गर्नेहरू भने अहिले स्वरोजगार बन्दै आम्दानी गरिरहेका छन्। एक रिपोर्ट। लकडाउनको समयलाई सदुपयोग गरेर स्वरोजगार बन्न सफल एक उदाहरणीय व्यक्ति बनेका छन् हेटौडा 6 शान्ति टोलका भरत सापकोटा। लकडाउनका कारण आफूले लाखौं लगानी गरेर सञ्चालन गरेको निजी विद्यालय बन्द भएपछि उनलाई ब्याङ्कको ब्याज तिर्न समेत समस्या भयो। त्यसैले आफ्नो पुर्ख्यौली जमिनमा व्यावसायिक ढङ्गबाट एकीकृत कृषि फार्मको सुरुवात गरे। लकडाउनकै बीचमा कुखुरा, माछा र तरकारी खेती सुरु गरेका सापकोटाले अहिले राम्रो आम्दानी लिन थालेका छन्। विद्यालय बन्द भएपछि हामी निजी विद्यालय सञ्चालन गरिरहेका एक किसिमका लगानीकर्ताहरू त ठप्पै जति आम्दानी स्रोत हुन्छ त्यो आम्दानीको स्रोतहरू ठप्पै भएपछि ब्याङ्कका ब्याजहरू तिर्न, किस्ता तिर्न त समस्या त एकतिर छँदैछ। सँगसँगै त्यसैमा डिपेन्ड गरेर एउटा व्यवसाय भनेर लगानी गरेर मैले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अब खेती गर्नुपर्छ, अलि प्राविधिक रूपमा अलिकति माथि बढेर अलिकति नयाँ प्रविधिहरूको प्रयोग गरेर नयाँ किसिमले चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा लाग्न सकियो भने पनि हामी बाँच्न चाहिँ सक्छौँ है भनेर चाहिँ गर्न सकिन्छ भन्ने उद्देश्यले मैले यहाँ सुरु गरेँ। लकडाउन भन्दा अगाडि हार्डवेयर र कस्मेटिक पसल सञ्चालन गरिरहेका हेटौडा 6 चुच्चे खोलाका प्रमेश पराजुली र कल्पना पराजुलीको परिवारले पनि लकडाउनकै बीचमा व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। बेमौसमी तरकारी खेती सुरु गरेका उनीहरूको परिवारले पहिलो उत्पादनमै 3 लाख रुपैयाँ बढीको तरकारी बिक्री गर्न सफल भएको छ। लकडाउनको प्रतिकूल समयलाई सदुपयोग गरेका उनीहरू आफू त स्वरोजगार भए नै अरूलाई पनि काम दिने अवस्थामा पुगिसकेका छन्। व्यापार कम भएपछि अर्को पनि पेसा के अँगाल्न पर्यो, अलि 2-4 पैसा त केही त कमाउनु पर्छ अथवा आम्दानीको स्रोत पनि बढाउनु पर्छ, रोजगारी पनि हुन्छ भनेर घर अरू मान्छेलाई पनि सबैलाई पनि रोजगार दिन सकिन्छ भन्ने उद्देश्यले यो कृषि पेसा अँगालेको हो। यो कृषिमा पनि फेरि व्यावसायिक रूपमा नजाँदाखेरि झन् परम्परागत पहिलाको गर्दा फाइदा नहुने, यो कृषि टनल बनाएर अलिकति व्यावसायिक रूपबाट गऱ्यो भने अलिकति आम्दानी हुन्छ कि भनेर यो टनल खेती गर्न खोजेको हो। यो लाभ अब हामी भर्खर फर्स्ट उसमा छौँ, भर्खर अब हाम्रो 6 महिना लगभग बित्दैछ। यो हाम्रो 10 वर्षको लागि लिएको खेती हो। यो यसपालि हामी यो नयाँ माटो पुरिया माटो हुनाले अलिकति हामीले मल को चाहिँ अलिक कम भएको छ, वस्तुको मल र अलिकति टमाटर अलिक कम भएको छ। तर अर्को सालदेखि अब बेच्न त हामीले झन्डै 1.5-2 लाख जति बेचिसक्यौँ, अझै पनि अब 1.5-2 लाखको टमाटर छ। लकडाउन र निषेधाज्ञाका कारण बेरोजगार भएकाहरूलाई लक्षित गरेर हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 ले स्वरोजगार कार्यक्रम सुरु गरेको छ। बेरोजगारहरूलाई व्यावसायिक कृषि, पशुपालन, माछापालन जस्ता क्षेत्रमा अनुदानको लागि वडा कार्यालयले लगानी गरेको छ। यसबाट रोजगार गुमाएका विपन्न परिवार र एकल महिलाले लाभ हासिल गरेका छन्। यो कोभिड-19 को कारण र लकडाउनको प्रभावका कारणले गर्दाखेरि अधिकांश मान्छेहरू बेरोजगार भएको देखिएको छ वडाभित्र। त्यस्ता बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नका लागि हामीले स्वरोजगार कार्यक्रम अन्तर्गत त्यस्ता व्यक्तिहरू छनौट गरेर व्यावसायिक कृषिका लागि टनल को प्रोभिजन गरेका छौँ भने कयौँ त्यस्ता युवाहरू अलिकति ज्ञान सिप र क्षमता पनि भएका युवाहरूलाई माछा पालन व्यवसायलाई पनि चाहिँ आकर्षण गराइएको छ। हेटौडा 6 मा मात्रै लकडाउनपछि 40 भन्दा बढी परिवारले व्यावसायिक कृषिलाई आफ्नो आम्दानीको स्रोतको रूपमा अगाडि बढाएका छन्। तर सिपमूलक तालिम र पर्याप्त लगानी नहुँदा उनीहरूले अपेक्षित लाभ हासिल गर्न भने सकिरहेका छैनन्। राज्यले लकडाउन र निषेधाज्ञाको प्रतिकूल समयलाई सदुपयोग गरेर स्वरोजगारतर्फ उन्मुख भएकाहरूलाई प्राविधिक ज्ञान, कृषि औजार र सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ। खेल समाचारको
छैटौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका गोपीचन्द पार्कीले जितेका छन्। आज नेपालगञ्जमा सम्पन्न म्याराथनको उपाधि जित्दै गोपीचन्द अर्को वर्ष जापानमा हुने टोकियो ओलम्पिकमा छनौट भएका हुन्। कोरोना भाइरसको महामारीको कारण अन्य प्रतियोगिता आयोजना नहुँदा नेपाल ओलम्पिक कमिटी एनओसीले नेपालगञ्ज म्याराथनको विजेतालाई ओलम्पिकमा सहभागिता गराउने निर्णय गरेको थियो। गत डिसेम्बरमा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा 5000 मिटर दौडमा स्वर्ण जितेका पार्की अब टोकियो ओलम्पिकमा जानेछन्। गोपीले निर्धारित 42.195 किलोमिटर दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गरे। उपाधिसँगै गोपीले नगद 75,000 नगद प्राप्त गरेका छन्। योसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चुनावमा भोट मागे जस्तै जनप्रतिनिधिले नै कोरोना भाइरस संक्रमणबारे चेतना फैलाउन सुझाव, सबै नागरिकलाई सचेत बन्न आग्रह। साम्य भएर सत्तारूढ नेकपा भित्रको विवाद, जिल्लाका नेता पनि विभाजित, अन्तर्विरोध हल नगरे पार्टी विभाजनको संघारमा पुग्ने उपाध्यक्ष गौतमको भनाई। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै समापन भयो छठ, यो पर्वले राष्ट्रिय एकता थप मजबुत बनाउने विश्वास। स्थानीय सरकारको बेवास्ताले अघि बढेरन् विकास आयोजना निर्माणको काम, म्याग्दीमा अर्बौं बजेटका आयोजना रुग्ण, नवलपरासीमा मापदण्ड विपरीत क्रसर उद्योग। र लकडाउनले किसानलाई सिकायो नयाँ पाठ, सानो लगानीका आफ्नै व्यवसाय सञ्चालन गर्दै स्थानीय व्यावसायिक खेतीले स्वरोजगार बन्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।